हेलो गाइज, आज हामी दराज अनबक्सिङ गर्न गइरहेका छौं। आज हामीसँग छ एउटा हेलमेट टेलिकम BT11। ल सुरु गरौँ है त। ल मैले चाहिँ यहाँबाट एउटा सानो इन्सर्जन गरे र प्याकेजलाई बाहिर निकाले। प्याकेज चाहिँ वेल र्याप नै छ है, देख्न सक्नुहुन्छ। यता सबै कुरा मजाले सिल गरिएको छ, हाम्रो ब्रान्डिङहरु पनि देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो मोडल छ BT11। यो सामान चाहिँ मैले दराजमा मात्र रु 1779 मा लिएको छु। तर तपाईले त्रिपुरेश्वर र तेगुतिर जानुभयो भने चाहिँ यो अझै सस्तोमा पनि पाउन सक्नुहुन्छ है त। ल अब हामी हाम्रो प्याकेज खोलौं। यो चाहिँ हाम्रो ब्रान्डिङहरु छ, बक्समा के आउँछ, फिचर्सहरु है, सबै कुरा लेखिएको छ। पछाडी हेर्नु भयो भने बटनहरु कसरी चल्छ, फिचर्सहरु के छ, डिस्क्रिप्सन के छ भनेर गर्न सक्छौं। ल अब हामी यो बट्टा खोल्नतिर लागौं है त। बट्टा खोल्न चाहिँ मलाई अलिकति गाह्रो हुन्छ, त्यसैले म यो पार्ट चाहिँ अलिकति फास्ट फरवर्ड गर्दै छु है, सबैको टाइम सेभ गर्दिनु भनेर। ल है त। ल फाइनली हाम्रो प्याकेज खोलिसकेको छ र हाम्रो प्याकेज भित्र चाहिँ यी सामानहरु छन् है त। हामीसँग आउँछ वेल्को स्टिकर फिमेल साइडमा है, त्यस्तै गरी हामीसँग आउँछ एउटा टाइप बी को चार्जिङ केबल है त। त्यसपछि चाहिँ हाम्रो मेन ब्लुटुथ स्पिकर हेरौं है त। यसमा पनि आउँछ यो वेल्क्रो मेल स्टिकर है, जुन चाहिँ हाम्रो, अनि यो हाम्रो चार्जिङ पोर्ट। अब यसलाई हामी खोलौं है त। हामीसँग अरु सामान भनेको चाहिँ यो म्यानुअल छ। यो म्यानुअल चाहिँ सबै इंग्लिशमा छ। अनि त्यसपछि यसमा चाहिँ के गर्ने, कसो गर्ने, के गर्नु मिल्दो रहेछ भन्ने चाहिँ सबै कुरा प्रष्ट लेखेको छ। पज गरेर हेर्न सक्नुहुन्छ। मैले दुवै साइड देखाउन खोजिरहेको छु है। यसमा चाहिँ सबै कुरा नै छ, इन्स्टलेसन कसरी गर्ने देखि लिएर सबै गर्दैछौं। इन्स्टलेसन चाहिँ हामी यो भिडियोको अन्त्यमा पनि गर्न गएछौं। सो हामीसँग भएको सामान यिनीहरु नै हो। हामीसँग छ चार्जिङ केबल, ब्लुटुथ स्पिकर विथ कन्ट्रोल र वेल्को स्टिकर है त। नेक्स्ट चाहिँ हामी इन्स्टलेसन तिर लाग्छौं। मसँग चाहिँ यहाँ छ एउटा एक्सोर को वेनमस मोडलको हेलमेट। यो हेलमेट चाहिँ इन्टरकम को सपोर्ट सँग आउँछ। अब हामी यसको साइड प्याडिङ रिमुभ गर्छौं अनि यो पार्ट चाहिँ म फास्ट फरवर्ड गर्छु। यो चाहिँ मैले धेरै चोटी नै निकालिसकेको छु है धुन सुनको लागि, तर यो क्यामेरामा चाहिँ अलिकति मलाई नर्भस भयो जस्तो चाहिँ भइरहेको छ है। सो यो पार्टमा चाहिँ म अलिकति स्ट्रगल गर्छु, तर यति गाह्रो चाहिँ छैन है त। मैले बिर्सेर चाहिँ यो प्याडिङहरु पनि निकाल्न खोजिरहेको थिएँ, तर मलाई पछि याद आयो कि त यो प्याडिङ त निकाल्नै पर्दैन है। सो तपाईले चाहिँ यताको निकाल्नु चाहिँ पर्दैन है। सो एकछिनपछि चाहिँ बुद्धि आएर मैले चाहिँ फेरि यो ब्याक प्याडिङ चाहिँ राखे है। अनि हामी यहाँ देख्न सकिरहेका छौं, यहाँ चाहिँ हामीसँग इन्टरकम राख्नलाई चाहिँ थोरै स्पेस दिएको छ है त दुईटै साइडमा। यता चाहिँ यो अलिकति मिलाइहालौं है त। ओके, हामीसँग अघि नै रहेको यो स्टिकर रहेको छ। यो स्टिकर चाहिँ मैले बिस्तारै निकाल्दै जान्छु। हामीले बच्चा बेलामा धेरै स्टिकरहरु निकालेको थियौं होला, त्यस्तै गरेर यो स्टिकर पनि म निकाल्दै गइरहेको छु। यसको गम चाहिँ सारै बलियो छ र मैले अब यहाँ हेरेर यो खाल्टोमा चाहिँ हाम्रो यो वेल्को स्टिकर राखे है। अब त्यस्तै गरेर हामी अर्को साइडमा पनि सेम गर्न गइरहेछौं। मसँग अर्को स्टिकर छ, त्यो अर्को स्टिकर चाहिँ मैले ल्याइसके। ल यसको पनि हामी यो निकाल्दै गइरहेका छौं है। आइसकेको छ, गम धेरै नै बलियो छ। अनि मैले यो फेरि यहाँ राखे। अब चाहिँ हामी हाम्रो हेडफोनलाई लिन्छौं है। त्यसपछि यसमा पनि हाम्रो वेल्को साइड चाहिँ तान्नु है। मैले जस्तै गरे उल्टा चाहिँ नतान्नु होला हैन, यसो चाहिँ नगर्नु होला। वेल्को साइड चाहिँ तान्नु होला है, मलाई एकछिनमा बुद्धि आउँछ। ओके, सो वेल्को साइड चाहिँ हामीले यहाँ यसरी चिप्काउँछौं अनि यो
तारलाई चाहिँ हामी यता स्पेसमा चाहिँ यसरी मिलाउँछौँ है त। यो मैले यसरी सर ठ्याक्क है ग्रुभमा मिल्ने गरिकन चाहिँ यसलाई लुकाउन प्रयास गरेँ है त। यो तार चाहिँ म सट्ट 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 मिलाउँछु अनि हाम्रो अर्को साइडको मा पनि हाम्रो हेडफोन चाहिँ राख्न गइरहेको छौँ। यो मैले अझै तार मिलाइरहेको छु है। हेर्नुहुन्छ धेरै नै सजिलो छ है। तारहरू लुकाउनलाई पनि ठ्याक्क हेलमेटमा स्पेस दिएको छ। अनि यो माइक एरिया चाहिँ वा कन्ट्रोल एरिया चाहिँ मैले यहाँ अगाडि जुन यो अगाडिको कभर छ त्यहाँ चाहिँ यो लुक्न जान्छ है त। सो है बटनहरू पनि सबै एक्सेसिबल छ। एकचोटि फेरि तारहरू मिलाम है त अनि हाम्रो सक्यो। अब हामी फेरि हाम्रो प्याडिङहरू राख्न गइरहेको छौँ। अनि प्याडिङमा पनि यहाँ हेर्न सक्नुहुन्छ भने यो पालहरू चाहिँ दिएको छ है त। ल अब यो राख्न गइरहेको छौँ। यो पार्टमा पनि मलाई अलिकति गाह्रो हुन्छ, त्यसैले यो पार्ट पनि म गर्दैछु फास्ट फरवर्ड। अब चाहिँ हाम्रो एउटा हेडफोन चाहिँ यहाँ पर्छ, अर्को हेडफोन यहाँ पर्छ अनि हाम्रो कन्ट्रोल चाहिँ यहाँ पर्छ हैन। अनि हाम्रो चार्जिङ के पोर्ट चाहिँ यता छ है त। अब हामी चाहिँ लाएर चेक गर्छौँ। ल है त ह्यान्डसम केटा आइसकेको छ। हामी पहिला यो टोपी लाउँछौँ। यो टोपी चाहिँ कपाल बचाउनलाई लाउनु नै पर्ने हुन्छ। त्यसपछि हामी हाम्रो हेलमेट फिटिङ गर्छौँ। हेलमेट लाउँदाखेरि चाहिँ त्यो हेडफोनले चाहिँ अलिकति कानतिर प्रेस गरे जस्तो चाहिँ अलिअलि फिल चाहिँ हुन्छ, तर त्यो चाहिँ पछि सायद बानी नै हुन्छ होला। आफ्नो कान अनुसार चाहिँ तपाईँले फेरि त्यो भ्याल्को स्टिकर निकाल्दै राख्दै पोजिसन चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ चस्मा पनि लाउँछु। यो हेलमेटमा चाहिँ तपाईँको चस्माको सपोर्ट पनि छ र मैले चस्मा लाउँदाखेरि चाहिँ है म मल्टिपलचोटि यो ट्राई गर्छु। खासै त्यस्तो फरक चाहिँ पर्दैन है त्यो हेडफोनले गर्दा। त्यो कानको चाहिँ तपाईँले एडजस्ट चाहिँ गर्नुपर्ने हुन्छ है त। यतिकै मिल्दैन, अल गुड कम्फर्टेबल, त्यस्तो फरक केही परेको छैन है। अनि मैले अडियो चेक गर्दाखेरि चाहिँ राम्रो नै थियो है। यसमा चाहिँ बटनहरू छ। बटनहरू चाहिँ तीनटा छन्। एउटा ब्याक बटन छ, लङ प्रेस गर्नुभयो भने भोल्युम घट्छ, पे पज छ। अनि अर्को चाहिँ नेक्स्ट बटन छ। नेक्स्ट बटनलाई चाहिँ लङ प्रेस गर्नुभयो भने चाहिँ भोल्युम इन्क्रिज हुन्छ है त। ल मजाले अब गीत सुनेर नेभिगेसन हेरेर है मजाले तपाईँले राइड गर्न सक्नुहुन्छ। जस्ट टु लेट यु नो ठुल्ठुलो म्युजिक सुनेर चाहिँ नचलाउनु होला। बाई बाई।